नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ एन्ड नम्बर वान न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक सेवक रोड सिलगढी। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ मिरिक भ्रमणमा। साहुलियत वितरणमा पक्षघात भएको जनगुनासो। व्यवसायीलाई कुटपिट गरेपछि जयगाउँ सहर बन्द। ब्रिगेड र्यालीपछि महत्त्वपूर्ण बैठक गरिने। सिलगढीमा शुक्रबार दिउँसै बमको आतंक। जमिन अधिग्रहण गरेको आरोपमा विरोध प्रदर्शनी। हिल तृणमूल कार्यकर्ताहरूद्वारा कलकत्तामा नाराबाजी। मृत अवस्थामा जङ्गलबाट हात्ती उद्धार। दुई दिने रक्तदान शिविर आयोजना गरिने। बरगाज ढल्ने आशंकाले त्रस्त चुवापाडा हाटखोलाका बासिन्दाहरू। छिमेकीहरूले कुटपिट गर्दा एकजना व्यक्ति गम्भीर रूपमा घाइते। सुकुनाकोटको फुटबल प्रतियोगितामा दार्जिलिङ युनाइटेड विजयी। अब समाचार विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले शुक्रबार मिरिक भ्रमणको क्रममा देशको आम चुनावलाई लिएर गोरामुमुको महत्त्वपूर्ण र गुरुत्वपूर्ण भूमिका रहने दावी गरे। देशको आम चुनावलाई लिएर गोरामुमुको स्टेयरिङ कमिटीमा चर्चा र छलफल जारी रहेको गोरामुमु अध्यक्ष मन घिसिङले बताए। देशको आम चुनावलाई लिएर गोरामुमुको स्टेयरिङ कमिटीमा चर्चा र छलफल जारी रहेको गोरामुमु अध्यक्ष मन घिसिङले बताए। तिनले बताए अनुसार आगामी 20 जनवरीमा पनि महत्त्वपूर्ण बैठक राखिएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै तिनले अघि भने, हामी गोर्खा जातिको भलो चाहन्छौ, पहाडको राम्रो दिन फर्काउन चाहन्छौ, हामी लागि परेका छौ। गोरामुमु आम चुनावमा जाने संकेत तिनको भनाइले पुष्टि गरिरहेको देखिए तापनि गोरामुमुको रणनीति कस्तो हुन्छ त्यो भनेनन्। तिनले भने अनुसार स्टेयरिङ कमिटीले बैठक मार्फत पार्टीको रणनीति तयार गर्नेछ। आगामी 20 जनवरीमा स्टेयरिङ कमिटीको बैठक डाकिएकोले बैठकमा आम चुनावमाथि चर्चा हुनेछ। तिनले आम चुनावमाथि गोरामुमुको ठोस मुद्दा के रहन्छ भनी सोधेको प्रश्नको जवाबमा भने, गोरामुमु अलग राज्य गोर्खाल्यान्ड गठन गर्न जन्मेको दल हो। गोरामुमुले गोर्खालाई राजनीतिक रूपले जागरूक गराएको हो, तर अलग राज्य बनाउन कठिन हुँदा अलग राज्य गठनको आधार तयार गर्न देशको संविधानको छैटो अनुसूची प्रदत्त नयाँ संवैधानिक व्यवस्थामाथि सम्झौता गरिएको हो। अर्कोतिर सिक्किम सरकारको नयाँ योजना वान फ्यामिली वान जब साथै जनता मेलामा विभिन्न सहुलियत वितरणमा पक्षपातको गुनासोहरू अघि आइरहेको छ। अहिलेसम्म केवल सामाजिक सञ्जालमा मात्र यस्ता गुनासोहरू देखिँदै थियो भने शुक्रबार पहिलोपल्ट पूर्व सिक्किमको मार्तम रुम्तेक समष्टि अन्तर्गत मार्तम नाजिताम जिपियुको लिङताङ वार्डका जनताले खुल्ला रूपमा अघि आएर पञ्चायतप्रति असन्तुष्टि जाहेर गरेका छन्। विचुब्ध गाउँलेहरूले स्थानीय पञ्चायत घर परिसरमा एउटा सानो सभा डाकेको थियो। सभामा पञ्चायत र खण्ड प्रशासनिक अधिकारीहरूलाई निम्ताएको थियो। सुरुमा पञ्चायत र खण्ड विकास अधिकारी सभामा सामेल नभए तापनि पछि पञ्चायत निम्देन भुटिया सभामा उपस्थित भएर गाउँलेहरूको आरोपको जवाब दिइन्। सरकारी नोकरी नभएका सबै घरका एकजना सदस्यलाई नोकरी दिने राज्य सरकारको योजनाको निम्ति लाभार्थी छान्दा पञ्चायतले पक्षपात गरेको गाउँलेहरूको गुनासो रहेको छ। एकैजना पनि सरकारी नोकरी नगर्ने धेरै परिवारको नाम छुटेको, जबकि पहिले नै सरकारी नोकरी हुने कतिपय परिवारका सदस्यले पनि नोकरी पाएको गाउँलेहरूले बताए। पञ्चायत निम्देन भुटियाले गाउँलेहरूको आरोपको खण्डन गर्दै सरकारी नोकरीको निम्ति लाभार्थी छान्दा कुनै प्रकारको पक्षपात नगरिएको दावी गरिन्। केही असामाजिक तत्त्वहरूले जयगाउँ सहरको एउटा जग्गी सेल्सका मालिकलाई कुटपिट गरेको घटनापछि नै जयगाउँ मर्चेन्ट एसोसिएसनले जयगाउँ थाना अघि विक्षोभ प्रदर्शन गर्दै दोकान पाट बन्द राखेको जयगाउँ मर्चेन्ट एसोसिएसन सूत्रले जानकारी गराएको छ। प्राप्त जानकारी अनुसार शुक्रबार अपराह केही असामाजिक तत्त्वहरूले दोकान पाठहरूमा आएर जबरजस्ती पैसा वसुल्ने गरेको र गुण्डागर्दी भइरहेको विषयलाई केन्द्र गरेर नै यो बन्द डाकिएको हो। जबसम्म पुलिस प्रशासनले असामाजिक तत्त्वहरूलाई पक्राउ गर्दैन र व्यवसायीहरूलाई सुरक्षा प्रदान गर्दैनन्, तबसम्म अनिश्चितकालीन जयगाउँ सहर बन्द राख्ने व्यवसायीहरूले चेतावनी दिएका छन्। तो पीछे से एक इनोवा आया, टैक्सी इनोवा, उसने आके पूरा हॉर्न दे रहा है। तो उसको रिक्वेस्ट किया, बेटा मैं एक मिनट रुकिए, इसको बता रहा हूँ कहाँ जाना है।
फिर वो जोर से हॉर्न दे रहा, कुछ उल्टा सीधा बोल दिया, तो एक ड्राइवर ने, ड्राइवर के बगल में एक लड़का बैठा था, बोला जा ठके हो, ऐसे बोल दिया उसने। वो निकल के, तो बेटा भी थोड़ा गर्म हो गया और वो निकल के आ गए, तो उनका थोड़ा हाथापाई ऐसे हल्का फुल्का हो गया, तो हम भी उनको अच्छा से समझा के भेज दिए। बोले कुछ चैलेंज करके गए, हम आएंगे दोबारा। हम बोला नहीं आएंगे, ऐसे बहुत रिक्वेस्ट करके भेज दिया, चलो कोई बात नहीं। वो दो घंटे बाद लंच टाइम में सब 20 लड़का आ गया, वो आके सीधा इस दुकान में आके पूरा तोड़फोड़ किया है, और जो बहुत चैलेंज करके कि हम लोग को मारा है, ये देखिए बेटा लोग को मारा है, हमारे पड़ोसी जी हैं चावला जी और भैया है, सबको मारा उन्होंने, बहुत मारा, 20 लड़के थे, और वो चैलेंज करके गया, जिसको बुलाना बुला लो, पुलिस प्रशासन बुलाना है जांठा बुलाओ बोल रहा है, सीधा ऐसे गाली दे के बोलता है, उनको किसी चीज़ का डर नहीं है। मेरा आप सबसे रिक्वेस्ट है, ध्यान से रहें, सेफ रहें। अर्कोतिर कोलकाताको ब्रिगेड ऱ्यालीपछि उपस्थित विभिन्न राजनीतिक दलका नेताहरूमाझ शनिबार एउटा महत्त्वपूर्ण बैठक हुने भएको छ। उक्त बैठकमा नै केन्द्रको सत्तारूढ भाजपा सरकार विरुद्ध आउँदो लोकसभाको लागि रोडम्याप तयारी गरिने सम्भावना व्यक्त गरिएको छ। आउँदो लोकसभा चुनाव अघि पश्चिम बङ्गालको सत्तारूढ तृणमूल कङ्ग्रेसले भाजपा विरुद्ध एउटा राजनीतिक दलको गठबन्धन बनाउने योजना बनाएको छ। यसैलाई केन्द्र गरेर नै बाहिरका राज्यबाट आउने अन्य राजनीतिक दलका वरिष्ठ नेताहरू सामु आफ्नो पार्टीको बङ्गालमा रहेको वर्चस्व देखाउन चाहन्छन् तृणमूल नेत्री ममता ब्यानर्जी। अर्कोतिर उक्त ब्रिगेड समावेशमा अंशग्रहण गर्न जाने दार्जिलिङ जिल्ला लगायत अन्य क्षेत्रका तृणमूल समर्थकहरूलाई शुक्रबार एनजिपी स्टेशन परिसरमा तृणमूल नेता रञ्जन सरकारको नेतृत्वमा निशुल्क खानाका प्याकेटहरू सहित पानी वितरण गरियो। सिलगढी अदालत परिसरमा लावरिस ब्यागमा बम रहेको अफवाहले उक्त क्षेत्रमा शुक्रबार केही समयसम्म बमको आतंक छाएको देखियो। स्थानीय मानिसले सिलगढी अदालत परिसरमा उक्त लावरिस ब्याग देखेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर उक्त ब्याग छानबिन गर्दा त्यसमा कुनै संदिग्ध वस्तु नपाएको बताएको छ। पुलिस उक्त ब्यागको मालिकको खोजीमा जुटेका छन्। नगरकटामा कृषि विभागद्वारा हाट बजारको जमिन अधिग्रहणलाई लिएर सब्जी विक्रेताहरू आक्रोशित भएपछि शुक्रबार तिनीहरूले विरोध प्रदर्शनी पनि गरे। नगरकट्टा हाटमा शुक्रबार सब्जी व्यापारीहरू आफ्नो सब्जी लिएर बिक्री गर्न हाटमा जाँदा कृषि विभागद्वारा उक्त जमिन अधिग्रहित गरेको देखेपछि आक्रोशित भएर ती व्यापारीहरूले विरोध प्रदर्शन सुरु गरे। वास्तवमा कृषि जमिनमा यी व्यापारीहरूले हाट चलाइरहेका छन्। उक्त विभागद्वारा ती सब्जी व्यापारीहरूलाई धेरै चोटि यहाँबाट हाट हटाउने नोटिस पठाए तापनि ती सब्जी व्यापारीहरूले त्यहाँबाट हाट नहटाएको आरोप रहेको छ। ती व्यापारीहरूको भनाइ अनुसार जबसम्म तिनीहरूको लागि कुनै व्यवस्था गरिँदैन तबसम्म उक्त ठाउँमै तिनीहरूले हाट चलाउने बताएका छन्। उक्त घटनाले माहौल उत्तप्त बनेपछि पुलिस घटनास्थलमा पुगेर परिस्थितिलाई साम्य बनाएको बताएको छ। যখন ওই ওই মার্কেটে জমা ছিল তখন বিডিও এসডিও থানা আইসে ওই বাজারটা জোর জবরদস্তি করে নতুন বাজারে নিয়ে আসলো এতগুলো হাটুয়াকে। আজকে হাটুয়া যেখানে বসলো আজকে এক বছর দুই বছর থেকে বাজার চলতেছে, হঠাৎ আইসে নোটিশ দিচ্ছে বাজারটা বন্ধ করো। তো এটা কাদের দোষ দিব আমাদের? এটার মধ্যে পুলিশের দোষ আছে, এসডিওর দোষ আছে, নেতারও দোষ আছে। এই বাজারটাকে চালু করলে পুরা করো, নাহলে বাজারটাকে নতুন জায়গা বন্ধ করাও। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। फोटोज एंड वीडियोज आर मेमोरीज फॉर लाइफ, लीव इट फॉर प्रोफेशनल्स। For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813. Interested to learn photography but don't have time on weekdays? Good news, we have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri. SK Live is 21st century internet news channel, now also available on Hathaway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri.
We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video. विश्रामपछि अब रहल बाँकी समाचार. तृणमूल कङ्ग्रेसको आयोजनामा कलकत्तामा 19 जनवरीमा हुने ब्रिगेड ऱ्यालीमा हिल तृणमूल अध्यक्ष एलबी राईको नेतृत्वमा गएका पहाडका हजारौँ तृणमूल समर्थक तथा विभिन्न बोर्डका नेतृत्व र समर्थकहरूले शुक्रबार सल्ट लेक कोलकातामा व्यापक नारेबाजी गर्दै शक्ति प्रदर्शनी पनि गरे. 19 जनवरीमा हुने ब्रिगेड ऱ्यालीमा भाग लिन पहाडबाट व्यापक तृणमूल कङ्ग्रेस प्रतिनिधिहरू कोलकाता पुगिसकेका छन्. हजारौँ तृणमूल समर्थकहरूले व्यापक नाराबाजी गर्दै पहाडमा शान्ति र विकास चाहिने प्रतिबद्धता व्यक्त गरे. हिल तृणमूल अध्यक्ष एलबी राई र विभिन्न विकास बोर्डका अध्यक्ष अनि समर्थकहरूको उपस्थितिमा भएको नाराबाजीले कोलकातामा गुन्जयमान भएको थियो. डुवर्सको बक्सा व्याघ्र प्रकल्प अन्तर्गत पर्ने डुवर्सको दामदिनपुर पश्चिम रेन्जको 19 माइल जङ्गलमा एउटा वयस्क हात्तीको मृतदेह उद्धार गरिएको छ. शुक्रबार वन विभागका कर्मीहरूले पहरा दिइरहेको समय उक्त वयस्क हात्तीको मृतदेह उद्धार गरेको बताएको छ. घटनाको खबर पाएर वन विभागका अधिकारी लगायत चिकित्सकहरू घटनास्थलमा पुगे. वन विभागका पशु चिकित्सक सुप्रतेश राईले संक्रमण रोगको कारण हात्तीको मृत्यु भएको साथै जाँचको रिपोर्ट आएपछि मात्र यसको सठिक कारण थाहा लाग्ने बताए. अखिल भारतीय तेह्रबन्ध युवक परिषदको तर्फबाट आगामी 19 र 20 जनवरीको दिन सिलगढीमा रक्तदान शिविरको आयोजना गरिने भएको छ. शुक्रबार पत्रकार सम्मेलन आयोजना गरेर संस्थाका सदस्य सन्दीप पाडिकले उक्त रक्तदान शिविर बारे जानकारी दिए. यस कार्यक्रममा रोटरी क्लब, लायन्स क्लब जस्ता सामाजिक संगठनहरूले पनि सहयोग गर्ने तिनले बताए. तिनले बताए अनुसार शहरमा 5 वटा रक्तदान शिविर आयोजना गर्ने भएको छ, जसमा शनिबार 3 वटा क्याम्प अनि आइतबार 2 वटा क्याम्प लगाइनेछ. उक्त रक्तदान शिविरमा 1000 युनिट रक्त संग्रह गर्ने लक्ष्य राखेको बताएको छ. उक्त संस्थाद्वारा शनिबार गुरुद्वारा, गौरीशंकर मार्केट एवं झन्कार मोडमा अनि आइतबार एसएफ रोड र चम्पसरी इलाकामा शिविर आयोजना गरिने बताएको छ. प्रोग्राम है ये मेगा ब्लड डोनेशन ड्राइव चल रहा है हमारा ऑल इंडिया में. तेरापंथ अखिल भारतीय तेरापंथ युवक परिषद का यहाँ स्थायी जो शाखा है यहाँ की सिलगुड़ी तेरापंथ युवक परिषद वो इसको ऑर्गेनाइज कर रही है. इसमें रोटरी क्लब और लॉयस तराई और रेडियो मिस्टी और आप प्रेस वालों की बहुत बड़ी सहभागिता है. इसमें 5 कैंप लगेंगे हमारे शनिवार रविवार मिला के. 3 कैंप शनिवार को है और 2 कैंप हमारे रविवार को है. तो 1000 मिनट का रेडियो मिस्ट्री और खबर समय का भी इसमें अच्छा सहयोग रहा है. 1000 मिनट का टारगेट है 5 कैंप में. कितना यूनिट? 1000 मिनट का टारगेट है सिलीगुड़ी में और टोटल इंडिया में 1 लाख यूनिट का टारगेट है. कहाँ कहाँ लग रही है कैंप? ये 5 में 3 हमारा शनिवार को. जी बोलिए. 5 कैंप लगेंगे हमारे शनिवार रविवार में. 3 कैंप हमारे शनिवार को है गुरुद्वारा में, गौरीशंकर मार्केट और ATDC झनकार मोड़ में. और 2 लगेंगे हमारे रविवार में, 13 पंथ युवक परिषद सोमानी मिल SF रोड और 1 हमारा चंपासरी लिटिल एंजल स्कूल में. 5 कैंप ये हमारे शनिवार रविवार को. तो इसमें हम चाहते हैं आप लोग मीडिया ज़्यादा से ज़्यादा इसका प्रचार करें कि ज़्यादा से ज़्यादा लोग रक्त देने के लिए आएँ और ज़्यादा से ज़्यादा यूनिट संग्रह हो सके. ब्लड डोनेशन के अलावा और क्या क्या है? यही मेगा ड्राइव है. ब्लड का ही है इसमें. और मानव सेवा काम है, सबसे बड़ी सेवा है. ये ब्लड को कहाँ भेजा जाएगा? ये जैसे यहाँ की जो लोकल संस्था है वो लेती है. सरकारी या फिर गैर सरकारी? सरकारी में जाता है और जैसे है मेन तराई और रोटरी में जाता है, वहाँ से फिर सब जगह बढ़ जाता है. अर्कोतिर अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ पर्ने चुवापाडा ग्राम पञ्चायत संलग्न रहेको एउटा बरगाछमा 3 पल्ट आगो लाग्दा उक्त बरगाछ कुनै पनि समय ढल्न सक्ने स्थानीय मानिसहरूको भनाइरहेको छ. उक्त बरगाछ वरिपरि घर, स्कुल, कार्यालय र मन्दिरले घेरेकोले कुनै कारणवश आगो लागेर प्वाल पडेपछि भित्रभित्रै मक्केर सम्भावित ठुलो दुर्घटना कुरेर बसेकोले हाल स्थानीय बासिन्दाहरू त्रसित बन्न थालेका छन्। बुढो भइसकेको उक्त बरगाछको जोडी पिपल पनि छ, तर बरगाछको फेदको धन्द्रोबाट 3 पल्ट जति आगो सल्किनाले बरगाछ भित्रबाट मक्किएको र कुनै दिन आगोले सुकिसकेको डाला झरेर चुवापाडा ग्राम पञ्चायतको कार्यालय क्षतिग्रस्त बन्न सक्ने एकातिर आशंका देखेको छ भने अर्कोतिर ठुलो हावापानी आएमा गाछ नै ढलेर ठुलो दुर्घटना घट्न सक्ने सम्भावना रहेको स्थानीय बासिन्दाहरूले जनाएका छन्। मालदा जिल्लाको मिल्की थाना क्षेत्रमा घर अघि छिमेकीहरूले कुटपिट गर्दा एकजना व्यक्ति गम्भीर घाइते भएपछि तिनलाई अस्पतालमा भर्ना गरिएको छ. घाइते व्यक्ति 35 वर्षीय नबिबुल शेखको रूपमा चिन्हित भएको पुलिस सूत्र मार्फत थाहा लागेको छ.
प्राप्त जानकारी अनुसार शुक्रबार नबिउल नाम गरेको व्यक्ति आफ्नो घर अघि उभिरहेको समय तिनकै छिमेकीले बाइकले धक्का दिएपछि तिनले यसको विरोध गर्दा ती युवकहरूले तिनको टाउकोमा प्रहार गरेपछि तिनी गम्भीर रूपमा घाइते भए। यसको साथै ती युवकहरूले नबिउलको 10,000 रुपियाँ पनि खोसेर लगेको आरोप रहेको छ। उक्त घटनापछि तिनको परिवारको सदस्यहरूले तिनलाई गम्भीर घाइते अवस्थामा मिल्की ग्रामीण अस्पतालमा भर्ना गरे। तिनको अवस्था खुबै खराब रहेकोले त्यहाँको डाक्टरले तिनलाई उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा रेफर गरिदिएपछि हाल तिनी चिकित्साधीन अवस्थामा छन्। उक्त घटनाको पुलिसले जाँच सुरु गरेको बताएको छ। हाम्रो मासी छेले ओपन डरियो छिलो बाजी सामने ओर मोटकोत खे बाइक एसे ओर कुपे हेंटा गिरी चापिए दे। हाम्रो मासी छेले बोले कि बोले हम किने कोसी बोले हाँ कोर गुती की कोरे नी एक कोरे धक्का निये मने फेले दे। हाम्रो मासी छेले छेले तार उन्नोटा भाई बाड़ी थेके हाँसवाटा सब बेर करे तारपरे टाका टाका 2,000 टाका बेर करे नेई आर तारपरे हाँसवा निये मेरे दे माथा दादा फाटिए दिए। जरा मेरे साथ चिंते पे हाँ चिंते पे नाम की होले बाबलू सालाम इस्लाम तारपरे बाबा जाई सईदुल चारजन छिलो आरो लेडीज ओरा ओदेर बोउ छिलो। मुनाल एफसी सोनादाला पराजित गरेर युनाइटेड दार्जिलिङ एफसी सुकुना गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरेको छ। सिलगढी नजिक सुकना खेलकुद मैदानमा हाल सम्पन्न भइरहेको 14 सुकना गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो चरणको खेल शुक्रबार मुनाल एफसी सोनादा अनि युनाइटेड दार्जिलिङ एफसी माझ सम्पन्न भयो। उक्त रोमाञ्चक खेलमा युनाइटेड दार्जिलिङले मुनाल एफसीलाई 1-0 गोलले पराजित गरेर दोस्रो चरणमा प्रवेश गरेको छ। खेलमा एकमात्र गोल युनाइटेड दार्जिलिङको तर्फबाट इन्द्रजित छेत्रीले गरे। भोलि 19 जनवरीको खेल नवाङ्कुर सिलगढी बनाम मिरिक स्पोर्ट्स एसोसिएसन माझ सम्पन्न हुनेछ। आजको खेलमा प्रमुख अतिथिको रूपमा खरसाङ एसडिओ तथा गोरामुमु नेत्री छिरिङ दाहाल प्रमुख रूपमा उपस्थित थिए। सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ एन्ड नम्बर 1 न्युज च्यानल एसके लाइभको युट्युब च्यानल सब्स्क्राइब गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।